हरि शरणं प्रभु हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं प्रभु हरि शरणं। राष्ट्र पञ्चाध्याय भन्दा पहिला हाम्रो राममणि बाबुले लेख्नु भएको रहेछ एउटा कविता। मलाई दिनु भएको थियो, सबै दैव मिलाइ भएको छ, फेरि ल्याउनु भएको छ। म यो गाना गरेर हजुरलाई सुनाउँछु। यो ल्याए नि त। नेपाल क्षेत्र बुद्ध भूमि हो यो खास, रामको कृपा प्राप्त भइरह्यो नामङ्गर निवास। रामको कृपा प्राप्त भइरह्यो नामङ्गर निवास। अखण्ड नामको अमृत धारा हर पल बग्दछ। ओ अखण्ड नाम अमृत धारा हर पल बग्दछ। गुरुको कृपा सम्झँदाखेरि ऊर्जा जो जाग्दछ। ओ गुरुको कृपा सम्झँदाखेरि ऊर्जा जो जाग्दछ। कृष्ण ऊर्जा जो जाग्दछ। चन्द्र र सूर्य आकाश जस्तै अमर छ शक्ति। चन्द्र र सूर्य आकाश जस्तै अमर छ शक्ति। शुभेच्छा श्रद्धा कल्याण भावमा प्रभुको छ भक्ति। शुभेच्छा श्रद्धा कल्याण भावमा प्रभुको छ भक्ति। कृष्ण प्रभुको छ भक्ति। कृष्ण शास्त्रको निचोड सजिलो मन्त्र प्राप्त भो सर्वत्र। ओ शास्त्रको निचोड सजिलो मन्त्र प्राप्त भो सर्वत्र। हरे राम हरे कृष्णको नाम सत्य स्वतन्त्र। हरे राम हरे कृष्णको नाम सत्य स्वतन्त्र। कविको बीज ज्योतिको सारा फलाई भुलाई। कविको बीज ज्योतिको सारा फलाई भुलाई। जीवन त्यसमै समर्पण गर्ने मुक्ति र भान्दाई। जीवन त्यसमै समर्पण गर्ने मुक्ति र भान्दाई। ल्याएर भाव ब्रजको सारा भूमिमा प्रसार। ओ ब्रजको सारा भूमिमा प्रसाद। साध्यमा पुग्न साधन बनाई लक्ष्यको धिया। साध्यमा पुग्न साध्यमा पुग्न साधक बनाई लक्ष्यको धिया। ज्ञान र भक्ति वैराग्य निम्ति श्री कृष्ण कीर्तन। ओ ज्ञान र भक्ति वैराग्य निम्ति श्री कृष्ण की
कीर्तन मन र वचन भावमा सबै लयमा पस्किन मन र वचन भावमा सबै लयमा कीर्तन भित्रै योग र ध्यान शान्तिका छन् प्यासे ओ कीर्तन भित्रै योग र ध्यान शान्तिका छन् प्यासे ब्रजको धुली पाएर खुसी अमर निवासी ब्रजको धुली पाएर खुसी अमर निवासी कृष्ण अमर निवासी श्री कृष्ण तिमी श्वासमा अनि छन्द र मन्त्रमा श्री कृष्ण तिमी श्वासमा अनि छन्द र मन्त्रमा हृदय भित्र सप्रेम जाग्ने आनन्द सत्रमा हृदय भित्र सप्रेम जाग्ने आनन्द सारे गमा पध नजाने पनि गाउनलाई कीर्तन हो सारे गमा पध नजाने पनि गाउनलाई कीर्तन बालक वृद्ध किशोर युवा छैनन् नि कोही काम बालक वृद्ध किशोर युवा छैनन् नि कोही काम कृष्ण छैनन् नि कोही गाउँदै नाम गराउँदै काम विषय भुलाउँछौ गाउँदै नाम गराउँदै काम विषय भुलाउँछौ गिराई अश्रु छिनैमा भाव गिराई अश्रु छिनमै भावको सागरमा डुबाउँछ गिराई अश्रु छिनमै भावको सागरमा डुबाउँछ राम सागरमै धरतीको दर्शन पहिलेदेखि समाधि पर्यन्त धरतीको दर्शन पहिलेदेखि समाधि पर्यन्त यमर नियम पछ्याउँदै हामी नाममै निर्लेप नियम पछ्याउँदै हामी नाममै आसन प्राणायामका साथै प्रत्याहारको माना सनातनको मर्मलाई सदा धारण र ध्यान कोमल आँखा उघार्दाखेरि भाव हुन्छ प्रेमल गुरुको विधि पालन गर्दा मन हुन्छ निर्मल हाम्रो मन हुन्छ निर्मल जसको मनमा छैन नि श्रद्धा विचित्र उराठ सतचित आनन्द चेतना हुँदा व्यापक विराट कृष्ण व्यापक कामना गर्न सिकायो गुरु प्राणीको मात्र जय विश्वमै छर्न देखायो बाटो करुणा विनय
हामीलाई करुणा घुम्दै र फिर्दै प्रणाम गर्दै शरणमा पर्न पाऊँ घुम्दै र फिर्दै प्रणाम गर्दै शरणमा पर्न पाऊँ प्राणीको जय गर्दामै जीवन उत्सर्ग गर्न प्राणीको उद्धार गर्नकै लागि प्राणीको जय गर्दामै जीवन उत्सर्ग गर्न राम उत्सर्ग गर्न प्रभातीदेखि हवन श्राद्ध सत्र छ नारायण प्रभातीदेखि हवन श्राद्ध सत्र छ नारायण प्राणीको उद्धार गर्नकै लागि शास्त्रको पारायण कृष्ण शास्त्रको पारायण संस्कार सभ्य रहेको कारण हाम्रो छ जो साना संस्कार सभ्य रहेको कारण हाम्रो छ जो साना पूर्वजको सधैँ गर्दछौँ हामी मान र सम्मान पूर्वजको सधैँ गर्दछौँ हामी मान र सम्मान कृष्ण मान र खोल्नु छ पथ पहिल्यै तिम्रै पवित्र कदम सत्कर्म गर्न सिकाउने पदमा प्रणाम हरदम सत्कर्म गर्न सिकाउने पदमा प्रणाम हरदम सत्कर्म गर्न सिकाउने पदमा प्रणाम हरदम कृष्ण प्रणाम हरदम अत्यंत सुंदर भाव सुंदर सब सुंदर कल्याण होस् भाव हृदयमा बनिरहोस् सबभन्दा मार्मिक एउटा मलाई लाग्यो यहाँ संस्कार सभ्य रहेको कारण हाम्रो छ साना जो आफ्नो संस्कारमा बस्दछन् कुनलाई कुनै सानो खोजिरहनु पर्दैन आफै प्राप्त हुन्छ जो आफ्नो नीति र नियम परम्परा जो संस्कारबाट विचलित बन्छन् अब कसैले सम्मान गरे पनि केही अर्थ छैन कति मार्मिक आए संस्कार सभ्य रहेको कारण हाम्रो छ जो मान पूर्वजको सधैँ गर्दछौँ हामी मान र सम्मान एकचोटि पुनः तालीका साथ हाम्रो धेरै धेरै धन्यवाद हरि शरण अब मेरो प्रार्थना छ तपाईलाई यो यस्तै फुरिरहोस् र एउटा ग्रन्थ नै तयार होस् नारायण हरि शरण एउटा पुस्तकै लेख्नु जय राधे है भन्नुहुन्थ्यो बाबुले भनेको कुरा लेखेर भन्नुहुन्छ के हो हरि शरण मैले भने मभन्दा माथिको भन्दै भन्दै सनातन भनेको त्यही त हो नि जय जय श्री राधे।